मिस्त्रीकत्रे ओ सिक्किमबाट आएको क्याटोक सिक्किम बाइसौँ राज्य सिक्किमबाट आएको अनि आउनुभन्दा अगाडि म डक्टर एससी लामडाकोमा चेकअप गर्दै थिएँ। त्यहाँ चेकअप गर्दा गर्दै मलाई आइडिया भयो कि गोपाल दर्नाल कोअर्डिनेटर हुनुहुँदो रहेछ, उहाँले अलिकति सपोर्ट गर्नुभयो कि यस्तो यस्तो छ हाम्रो उता हैदराबादमा र तपाईँ जानु सक्नुहुन्छ, यसरी म तपाईँ घरमा आउँदैछु तपाईँलाई भिजिट दिनु भनेर भन्नु हुँदाखेरि चाहिँ अनि म उहाँलाई भेट्नु स्वयं चाहे र उहाँले मलाई ठुलो हेल्प दिनुभयो र त्यसरी नै कोरेस्पोन्डेन्स गर्दाखेरि सरकारबाट पनि लिभर ट्रान्सप्लान्टको लागि पैसा पनि पाउने भयो, तर यदि ट्रान्सप्लान्ट गरेन भने पाउँदैन, ट्रान्सप्लान्ट गऱ्यो भने चाहिँ पाउँछ भनेर उहाँहरूले मलाई पुरा फुल सपोर्ट दिनुभयो र म त्यतिकै त्यहाँदेखि गरेको राम्रो। यसको अल्टरनेट सिक्किम र सिलगढीमा कतै केही छैन, सेफ साइटै छैन, यो दुई चार दिन दबाई खायो ठिक भइहाल्छ, त्यहाँदेखि फेरि उता ठिक हुँदैन, बल्झिन्छ, राम्रो हुँदैन भनेर भन्दाखेरि चाहिँ अन्त मलाई आउनु कर लाग्यो। जब म यहाँ हैदराबादमा आइपुगेँ, जसोतसो यताउता म्यानेज गरेर हैदराबादमा आइसकेपछि मैले मेरो आफ्नो गोपाल दर्नालको स्टाफ मिस नन्दिता कोअर्डिनेटर हुनुहुँदो रहेछ, उहाँले पुरा फुल सपोर्ट गरेर चाहिँ यहाँनिर मलाई उहाँको सपोर्टले चाहिँ डक्टर धर्मेश र डक्टर कृष्ण गोपाल उहाँहरूलाई उहाँको टिमसँग भेटाइदिनु भयो र कोरेस्पोन्डेन्स गर्दाखेरि चाहिँ उहाँहरूले बताउनु भयो कि तपाईँको त निकै खराब भएको छ, अब दबाईले हेरौँ कसो हुन्छ, अलिक दिन चेक गरौँ भनेर भन्नु हुँदाखेरि चाहिँ उहाँहरूले एकदमै राम्रो प्रकारले ट्रिटमेन्ट दिनुभयो। एभ्री विकेन्डमा मेरो ट्रिटमेन्ट हुन थाल्दाखेरि हैदराबाद छोडेर नजानुहोस्, तपाईँ यहीँ बसेर 14 दिन गर्नुहोस् भनेर भन्नु हुँदाखेरि चाहिँ मैले 14 दिन यहीँ नै बसेर गर्दाखेरि 14 दिनको रिजल्ट अलिकति राम्रो पाएँ। त्यहाँदेखि फेरि बादमा उहाँले दबाई लेखिदिनु भयो, फेरि 7 दिनमा गर्नुपर्छ भन्नुभयो। अन्त उहाँको इन्टायर टिम मतलब सिस्टरहरूले पनि सपोर्ट गर्नुभयो, उहाँको जति पनि सपोर्टरहरू हुनुहुन्थ्यो, जति पनि मलाई हेर्नुहुने, टेस्ट रिपोर्ट निकाल्नुहुने, टेस्ट गर्नुहुने, उहाँहरूले पनि मलाई टाइम टाइममा जति बेला आउँदा पनि टक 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 गरिदिनु भयो र मैले कुनै प्रकारको एक दिन पनि दुःख पाइनँ, एकदमै राम्रो भयो। अन्त राम्रो हुँदाखेरि म एकदमै म आफैलाई पनि यस्तो खुसीको महसुस भयो कि अझै पनि मलाई यिनै देखाउनु मन लाग्यो, कतै म बाहिर जाँदिनँ, यिनै गर्छु भने हस्पिटलै यशोदा हस्पिटल इन्टरनेसनल पनि रहेछ, अनि फोर ग्रुप्स अफ हस्पिटल पनि रहेछ, त्यसले भएकोले गर्दाखेरि त्यो राम्रो लाग्दा लाग्दै पनि मैले अझै मैले के गर्नुपर्छ भनेर सोद्धाखेरि यताउता गर्दाखेरि चाहिँ तपाईँको रिपोर्ट अझै निकाल्नुपर्छ, चेक गरिरहनुपर्छ, तबसम्म तपाईँको राम्रो पोजिटिभ हुँदैन, तबसम्म गरिरहनुपर्छ भन्दाखेरि चाहिँ मैले फेरि टेस्टहरू गरिबसेँ, राम्रो भयो र आज डक्टरले भन्नुहुँदाखेरि चाहिँ 100% जस्तो तपाईँ केयर हुनुहुँदैछ, अब राम्रो हुँदैछ तपाईँको, अझै तपाईँले ट्रान्सप्लान्ट गर्नु जरुरी छैन कि गर्नुहुने भनेर भन्नुभयो, मैले पर्दैन म गर्दिनँ भनेर भने र यसरी नै उहाँको जति पनि स्टाफ हुनुहुन्थ्यो, उहाँको जति पनि डक्टर हुनुहुन्थ्यो, जति सिस्टर हुनुहुन्थ्यो, उहाँहरूले सबै कोअपरेसन दिएर चाहिँ आज म सक्सेसफुल भएको जस्तो म आफैलाई महसुस भयो। अरू केही मेरो ज्यादा भन्नु छैन र पनि म यति मात्रै भन्न चाहन्छु कि डक्टर यशोदामा चाहिँ जस्तो बिमार आए पनि यहाँ चाहिँ ठिक भएर
जुनै पनि पेसेन्ट जाँदो रहेछ भनेर मलाई याद भयो। आज मेरो आँखाको अगाडि पनि दुई चारजना ट्रान्सप्लान्ट गरेको मैले देखेँ। चार पाँच महिना हामीसँगै बस्ने थिए, कोठामा पनि हामीले थाहा पायौँ। यसरी भएको हामीले देख्दाखेरि चाहिँ हो रहेछ यशोदा फर लिभर डिजिज भनेर लेखेको कुरा चाहिँ पक्का हो रहेछ, यो चाहिँ मैले थाहा पाएँ। अनि यसैले म जति पनि अब यहाँबाट फर्केर गएँ भने लिभरको जति पनि हाम्रो सिक्किममा चाहिँ लिभरको बेसी बिमारी सिक्किममा पाइन्छ, यो चाहिँ म सबैलाई नै सजेसन गर्छु कि सबैजना हैदराबाद आएर ट्रिटमेन्ट गऱ्यो भने चाहिँ सबैलाई राम्रो हुनेछ भनेर मलाई थाहा लाग्यो। यति पनि म खुसी छु कि मिस नन्दितालाई पनि धन्यवाद नदी म सक्दिनँ, डक्टर धर्मेशलाई पनि म धन्यवाद नदी सक्दिनँ, डक्टर कृष्ण गोपाललाई पनि म नदी सक्दिनँ र धन्यवाद दिन सक्छु। बस आजलाई यति नै म भनेर यसले समाप्त गर्दैछु। धन्यवाद।